फेडरेसन कसरी इस्टाब्लिस भएको थियो, त्यसमा कसको पसिना गयो, कसको रगत गयो, कसको आँट गयो भन्ने चिज पनि आउँछ सेफ। नारायणजी कृपया अलि म सुन्नुभयो क्या नारायणजी? हजुर हजुर प्लिज नारायणजी। अब यो फेडरेसन कसरी चाहिँ स्टार्टिङ भयो भन्दाखेरि एउटा कुरा गर्छु, हुन त फेरि बजारमा नआएको पनि कुरा होइन, सेफलाई चाहिँ झोले सेफ पनि भन्थे। एउटा झोला बोकेर चाहिँ लक्ष्मण सेफलाई हजुर तर माइन्ड गर्नुहुन्न, उहाँले हाँसिरहनु भएको छ हेर्नु। उहाँसँग त हाम्रो रिलेसन भनेको प्राय कसैले पनि बुझ्न सक्दैन होला, त्यति राम्रो चाहिँ रिलेसन छ। उहाँसँग चाहिँ कसरी चाहिँ पहिला सुरुमा भेट भयो, सुरुमा भेट भइसकेपछि उहाँले एउटा आफ्नो धारणा व्यक्त गर्नुभयो। अब फेडरेसन चाहिँ यस्तो हो, यसरी चाहिँ हामीले चाहिँ ल्याउनुपर्छ भनेर चाहिँ जुन कुरा उहाँले चाहिँ धारणा राख्नुभयो। यो फेडरेसन र फोरममा अलिकति क्ल्यारिफिकेसन गरिदिनु न सेफ, किनभने अलि लडाइँ जस्तो पनि देखियो क्या सेफ। लडाइँ भन्नाले अब को पहिलो हामी को दाई भन्ने जस्तो होइन, यो कता कता बहस अलमले जस्तो पनि के हो? फेडरेसनलाई फोरमसँग हामीले नदाजौँ, किन भन्दाखेरि अब यो लडाइँमा को कहाँ पुग्यो भन्ने कुरा अब हामीले त्यति चासो दिएको छैन। फोरम भने कहिले हो, उहाँले जब भन्नुभयो त्यहिले मात्रै मलाई त सुनेको, मैले उहाँले जब भन्नुभयो त्यहिले मात्रै सुनेको। फोरम भन्ने छ र भन्ने चाहिँ मलाई त्यो मात्र थाहा भयो होइन, त्यसले त्यो ठुलो विषय बनाउनु जरुरी छैन। तर फेडरेसन भनेको के हो उहाँले बुझ्नु जरुरी छ। र अब जुन यो फेडरेसन उहाँले भन्नाले कसले फोरमको जुन चाहिँ फोरम भन्नुहुन्छ, उहाँहरूले बुझ्नु जरुरी छ फेडरेसन भनेको के हो। यदि उहाँलाई चाहिँ फेडरेसन भनेको नै थाहा छैन भनेदेखि अब उहाँको आफ्नो संस्था अब अहिले चाहिँ डिजेबल छ कि अथवा कन्टिन्यू चाहिँ भइरहेको छ कि होइन, त्यो त उहाँहरूले आफूले चाहिँ प्रश्नाउने कुरा हो। उहाँहरूले पनि भन्नु होला नि त, फोरम भइरहेको छ कि सञ्चालन भएको छ भने खोइ के भएको छ त, कहाँ कसलाई के कसरी गर्नुभयो त, खोइ त के छ त, छ केही छ? एउटा फेसबुकमा चाहिँ मेरो संस्था छ भनेर लेखेको भरमा हुन्छ, कुनै छ कहीँबाट चाहिँ कसैले चाहिँ मेम्बरसिप बनाएको केही छ, केही पनि आधार छैन। म चाहिँ यस्तो गर्छु, म फलाना ठाउँमा चाहिँ यसो छु भनेको आधारमा चाहिँ त्यो गर्न पाइन्छ। र तपाईँको आक्रोश हो कि सुझाव छ यो? अब यो आक्रोश कसरी सम्झिनुहुन्छ त्यसरी नि छ। सुझावको रूपमा लिनुहुन्छ सुझाव मान्नुहोस्, आक्रोशको रूपमा लिनुहुन्छ यसलाई चाहिँ त्यसरी नै बुझ्नु जरुरी छ। मैले प्रश्न खोजेको चाहिँ जिएनसिएफ कसरी चाहिँ सुरुवात भयो। अब जसरी हामी चाहिँ भेट भयो त्यहाँबाट चाहिँ हामीले सुरुवात गर्दाखेरि चाहिँ त्यतिखेर पनि अब्स्ट्याकल नआएको होइन। अब नेपालमा त अब ग्लोबल नेपाली सेफ फेडरेसन आउन लागे, धेरै सेफहरूको जमातले पनि यी दुईटालाई चाहिँ काउन्टर गर्नुपर्छ भन्ने कुरा पनि धेरै धेरै कुरा आयो। अन्नपूर्णमा एउटा प्रोग्राम हुँदाखेरि चाहिँ दुईटा भन्नाले को? हामी लक्ष्मण सेफ र नारायण सेफ हामीलाई पनि एउटा काउन्टरको रूपमै आएको थियो। अन्नपूर्णमा प्रोग्राम भएको बेलामा चाहिँ यिनीहरूलाई चाहिँ यहीँ सिद्धाउनु पर्छ भन्ने मान्छे पनि थिए। अन्नपूर्ण कार्यक्रम रिक स्टेफन आउँदाखेरि हजुर त्यो बेलामा त्यो प्रोग्राम पनि थियो। त्यस्तो बेलामा पनि हामीले चाहिँ ल त्यहाँ गएर पनि हामीले चाहिँ भाग लिन पायौँ र जुन एउटा राम्रो एउटा सिक्ने मौका पनि पायो, जुन कि त्यहाँको एसोसिएसनको जुन प्रेसिडेन्टले चाहिँ गर्नुभएको थियो श्रीराम अधिकारी साहबले, उहाँले धेरै राम्रो प्रोग्राम गर्नुभयो। र जुन आधारमा त्यसपछि हाम्रो प्रेम सरलाई भेट भयो, अनि त्यसपछि मोहन सरलाई भेट भयो, अनि त्यसपछि ग्लोबल नेपाली सेफ फेडरेसनको चाहिँ एउटा बाटो बन्दै गयो र चाहिँ अनि हाँगा बिगाहरू सबै गर्दै जाँदाखेरि अब अहिलेको स्थितिमा अघि नै मैले पहिले पनि प्रश्नाइसकेको छु, त्यो कम्प्युटरमा हेरेर मात्रै कतिजना मेम्बर छ भन्न सकिन्छ। सिधै हामीले चाहिँ यति हजार छ भन्नु चाहिँ अहिले हामीले सकिँदैन। त्यही भएको हुनाले चाहिँ सातवटै प्रदेशमा सातवटै ठाउँमा चाहिँ प्रेसिडेन्ट रहेको अवस्था छ। उहाँहरूले पनि यो संस्थालाई चाहिँ अगाडि कसरी लाने, उहाँहरूले चाहिँ अब इन्टरनेसनल्ली कसरी रिकगनाइज गर्ने भन्दाखेरि पनि लोकल्ली कसरी रिकगनाइज गर्नेमा उहाँले जोड दिनुहुन्छ। र प्लस पोइन्टको आधारमा हामीले चाहिँ एउटा के लिएको छौँ भन्दाखेरि ग्यास्ट्रोनोमीलाई चाहिँ हामीले लिएर आइसकेपछि अब इन्टरनेसनल्ली हामीले चाहिँ फेडरेसनबाट नै हामीले चाहिँ कसरी चाहिँ नेपाली खानालाई चाहिँ इन्टरनेसनली मार्केटमा हामीले चाहिँ पुर्याउन सकिन्छ भन्ने कुराहरूमा चाहिँ आदि इत्यादि कुराहरूमा चाहिँ हामीले चाहिँ बसेर चाहिँ छलफल गर्ने बाटो पनि छ। र एउटा खाना खोजको एउटा अभियन्ता हामीसँगै हुनुहुन्छ, एउटा साह्रै खुसीको क्षण पनि थियो र मेरो भाग्यको लेखा पनि भनौँ। उहाँलाई नै एउटा बिदा गर्ने मौका र उहाँ 101 दिन कुरा गरेर आइसकेपछि पनि हामीले चाहिँ उहाँलाई माला लगाउने अथवा टिका लगाउने मौका पाइएको थियो। त्यसमा पनि एउटा भाग्य नै सम्झिन्छु। सबै सेफहरूको चाहिँ निधारमा त्यो लेखिएको हुँदैन, यदि चाहिँ म गर्वको साथ भन्न चाहन्छु। प्रेमजी मुसु हाँसिरहनु भएको छ।
होइन यो वास्तवमा M95 को मार्क्सले उहाँको स्माइल छोड्या हो होइन तर लिम्बूले कसरी हाँस्यो भन्ने कुरा या मङ्गोलियनले कसरी हाँस्यो भन्ने कुरा आँखाको आइसाइड हेर्ने बित्तिकै थाहा हुन्छ होइन उसले कति चिम्लेको छ भन्ने एनिवे होइन म अलिकति यो प्रसङ्गमा यो एकदमै हामी तपाईँको इन्फर्मल कन्भर्सेसन गरिरहेको छौँ तर विषय महत्त्वपूर्ण र एकचोटि मनलाई धोइदिउँ न त होइन यो धुनुपर्ने जति सबै हामी यहीँनिर छौँ होइन म बाहेक है फेरि होइन म चाहिँ सुन्ने ठाउँमा छु है र प्रेमजी यो यहाँले जुन नेपाली खानाको अध्ययनका सिलसिलामा आइमुद सेफको लाइभ पेजमा पनि एउटा सानो गुनासो चाहिँ मलाई साथीहरूले विशेष गरी खर्चको विषयमा प्रश्न उठाए हुन त जहाँ पनि पैसाकै विषय आउँदो रहेछ हेर्नुहोस् है चाहे मास्टर सेफको कुरा होस् या मेडलको कुराकानी होस् या तपाईँको विषयमा सबै साथीहरूले त सहयोग गर्नै भएको रहेछ त सेफ तपाईँलाई कस्तो हुन्छ भने त्यही सेफ मैले सहयोग गर्नै पर्छ भन्ने कसैले बाध्य बनाउनु पनि मिल्दैन होइन र कसैले भित्री आत्मादेखि नै सहयोग गर्छु भनेर सहयोग गर्नेलाई मैले नखार्न पनि मिल्दैन होइन त्यही बिचमा हिँडेको मान्छे हो त्यस कारणले अब कतिले सहयोग गर्नुभयो आफ्नो ठाउँमा गर्नुभयो उहाँहरू धन्यवाद छ जतिले गर्न खोज्नुभयो उहाँहरूलाई पनि धन्यवाद तर वचन दिए जतिले चाहिँ सहयोग गरेन होइन सेफ नेपालमा त यो वचन दिने धेरै हुन्छन् काम गर्ने थोरै हुन्छन् होइन त्यस कारणले अब त्यसो भने सबैलाई थाहै छ त्यो कुरा प्रेसिडेन्ट यही हुनुहुन्छ कि मान्छेजी पनि यही हुनुहुन्छ प्रेसिडेन्ट पनि यही हुनुहुन्छ मैले सानो प्रसङ्ग कोटाइहालेँ ल यो खास गरी संस्थागत र पदाधिकारीबाट यहाँलाई कस्तो सहयोग भयो सेफ एकदमै सर किनकि जुन जुन ठाउँमा म पुगेँ रिसर्चको लागि त्यही बेला मेरो संस्थाको ब्रान्चहरू धेरै ठाउँमा छ र उहाँहरू चाहिँ खानाको लागि बस्नको लागि जुन जुन ठाउँमा हाम्रो ब्रान्च त्यो अहिले चाहिँ धेरै ब्रान्च थिएन त्यो बेला त्यस कारणले जुन जुन ठाउँमा हाम्रो ब्रान्चहरू थियो त्यो ठाउँमा एकदम सपोर्ट गर्नुभयो जस्तै कैलालीमा भयो त्यसपछि र अहिलेको जस्तो भएको आज सपोर्ट हुन्थ्यो होला जुन अहिले जुन ठाउँ धेरै अब धेरै सपोर्ट गर्ने ठाउँहरू धेरै हाम्रो ब्रान्च भइसक्यो र त्यति बेला त्यो थिएन त्यस कारणले पनि त्यति बेला अलिक कमाइ भयो र त्यस मेरो संस्थाबाट र मेरो संस्थाको जुन जुन ठाउँमा पुगेँ त्यो ठाउँमा चाहिँ उहाँहरूले राम्रो सहयोग गर्नुभयो र पोखराको सेफ साथीहरूलाई पनि एकदमै म उहाँहरूले सधैँ सम्झिरहन्छु धन्यवाद दिन्छु किनकि हाम्रो विशेष गरी हाम्रो ओम भण्डारी सरले एकदमै हाम्रो एउटा नारायण सरले फोन गर्नुभएको छ र हाम्रो एकदम जिरेल सेफ हुनुहुन्छ उहाँले चाहिँ कल गर्नुभएको छ हामी त्यहाँ पुग्ने बित्तिकै उहाँले वेलकम गर्नुभयो र सायद मलाई लाग्छ नेपालीहरूले त उखानै छ ज्वाइँ खाना भन्छौँ होइन ज्वाइँ सम्मान भन्छौँ त्यो सम्मान चाहिँ मैले पाएँ सायद उहाँसँग त एउटा केही रिलेसन केही पनि थिएन होइन त्यो सायद त्यो आइएमएफ सेफको इन्टरभ्यूमा यहाँले जुन चिकन रोस्टले कहिलेकाहीँ नपसेको भन्नुभएको छ त्यस्तो सम्मको एउटा सम्मान चाहिँ उहाँले हामीलाई दिनुभयो ती सम्मानहरू हाम्रो नेपालीहरू जुन सम्मान गर्ने शैली छ ती शैलीहरू कहिले पनि बेसी छैन त्यो चाहिँ हामीले मैले भोगेर आएछ पक्का प्रेमजी हामी यस विषयमा लामो कुराकानी गर्न सक्छौँ तपाईँको अनुभवको विषय 120 दिन घुम्नु भएको छ हामी 200 दिन कुराकानी गऱ्यौँ भने पनि सायद कम हुन्छ म दुईजना राखेर अलिकति विशेष कुराकानी गर्न चाहन्छु नारायणजी अलिकति त बसिदिनु होला नारायण सेफ र त्यसै गरी हामीसँग लक्ष्मण सेफ हुनुहुन्छ यो खास तपाईँहरूले दुईजनाले चाहिँ एउटा गहन इनिसिएसन फेडरेसनलाई इस्टाब्लिस गर्ने कुराकानीमा लिनुभयो सेफ अहिले किन मन दुख्या या मनमा तितो बस्यो नारायण सेफ म यतिबाट सुरु गर्छु ल एउटा धेरै राम्रो क्वेसन हजुरले गर्नुभयो एउटा सन्तान जन्माइसकेपछि यो खुलस्त राखौँ है किनभने यो दुनियाँले देखिरहेको छ तपाईँहरू मात्रै हुनुहुन्न सेफ एउटा सन्तान जन्माइसकेपछि एउटा फ्यामिलीको जुन मेन सदस्य हुन्छ उहाँहरूले चाहिँ कहिले पनि कसैले पनि नराम्रो गर्दैन र यसमा कुनै मनमुटाव जस्तो त मलाई लाग्दैन र सायद हामी हिँड्ने बाटो फरक भयो होला म एउटा लाइन बोल्छु ल तपाईँ राम्रो गर्न नसकेर जानुभएको हो कि नराम्रो नहोस् भनेर जानुभएको छ अब यो दुइटै नै होइन दुइटै नै होइन दुइटै नै होइन यस्तो हुन्छ कि यतिखेर म हामी जति पनि हामीलाई हेरिरहनु भएको छ उहाँहरूलाई म भन्छु यतिखेर हामीले यसरी हाँस्यौँ कि सम्भावित हामीसँग कोरोना छ भने पनि त्यो कोरोना पनि गइसकेको छ होइन हुन त हाम्रो अब बेसार खानुपर्छ नि दाल ल्याएको छु होइन अब त्यो त हाम्रो भन्न अब ठुला बडाहरूले पनि हाँस्नुपर्छ भन्ने चाहिँ गर्नुहुन्छ यसमा
यसमा यस्तो हुन्छ खै हो चाहिँ के सेफ मैले भने तपाईँलाई मेरो प्रश्न के थियो भन्दा चाहिँ म फेरि पनि हाम्रो दर्शकलाई रिमाइन्ड गराउँछु तपाईँ राम्रो गर्न नसकेर जानु भएको कि नराम्रो नहोस् भनेर जानु भएको सेफ दुईटामा हो कि होइन अघि या होइन भने तेस्रो हो कि होइन अघि नै मैले त भनिसकेँ त्यो दुईटा कुनै पनि होइन हो चाहिँ के खास हो चाहिँ के भन्दाखेरि म एउटा उसमा कलेजमा पढेर थिएँ मसँग चाहिँ टाइम म्यानेजमेन्टको चाहिँ मैले त्यसमा चाहिँ टाइम दिन नसकेको भएको हुनाले चाहिँ हामी दुईजना सँगै बसेर छलफल गरेर नै जस्तै म अलिकति केही दिनको लागि चाहिँ म यसमा चाहिँ स्टप हुन्छु है म चाहिँ म काहीँ गएको पनि छैन केही भएको छैन म चाहिँ टाइम मैले चाहिँ दिन सकिरहेको छैन नसक्ने अवस्थामा चाहिँ हामीले चाहिँ भनेर नै छलफल भएर नै हामी चाहिँ गएको अवस्था हो तर तपाईँलाई चिन्ने हाम्रो लक्ष्मणजीलाई चिन्ने र तपाईँका शुभचिन्तकहरूले यसरी बुझ्दैनन् हजुर अब होइन यस्तो हुन्छ सबैजनालाई चाहिँ ल मैले चाहिँ अब यसरी बसेँ भनेर चाहिँ सबैजनालाई हामीले भनिरहनु जरुरी पर्दैन के भन्दाखेरि यो ठुलो संस्था भएको हुनाले चाहिँ सबैजना मेम्बर कति छन् त अब अहिले अघि नै मैले भनिसकेँ कतिजना सबैजना चाहिँ हामीले चाहिँ मेसेज गरेर अथवा ल म यसरी चाहिँ छोडेर गएँ भनेर चाहिँ भन्नुपर्ने अवस्था पनि छैन मैले रिजाइन नै मैले फेसबुकमा राखेको थिएँ त्यो भन्नुको अर्थ नै के भन्दाखेरि ममा अलिकति त्यो बेला चाहिँ टाइम म्यानेजमेन्टको चाहिँ कमी नभएको हुनाले चाहिँ मैले त्यो गरेको हो हरेक कुरामा चाहिँ हामीले चाहिँ म आई विल बी फेसबुक अन लाइभ आई एम विथ सेफ फ्रम द आइएचएम कलेज अल्सो त्यहाँ पनि हामी धेरै कुरा गरौँला धेरै कुरा गरौँला त्यो चाहिँ अर्को डिफ्रेन्ट म्याटरमा कुरा गरौँला र जब एउटा टाइम म्यानेजमेन्टको कुरा आउँछ सेफ भन्ने बित्तिकै फर्स्ट नम्बरमा पर्छ मसँग टाइम म्यानेजमेन्ट मैले गर्दाखेरि चाहिँ त्यतिखेर समय दिन नसक्ने भएको कारणले गर्दा चाहिँ हामीले चाहिँ दुईजना सँगै छलफल गरेर मेरै घरमा जानुभएको थियो त्यो बेलामा होइन मैले होइन भन्नुहोस् सर हामी दुईजना छलफल गरेर ल सर अब अहिले चाहिँ तपाईँ अगाडि गरिरहनुहोस् म चाहिँ अहिले स्टप रहन्छु म एकैछिन सेफ हो यो उहाँले जुन क्लारिफिकेसन दिनुभयो नि लक्ष्मण सर के हो खास अलिकति यस विषयमा अलिकति क्लियर हौ त्यसपछि त्यो एउटा रियालिटी पनि हो हामीले जसले जन्माउँछ उसैलाई मात्र थाहा हुन्छ कि प्रसव पीडा के पोसिबिलिटी के हुन्छ भन्ने चिज र उहाँको आइदर छोड्नु छ मैले त अझै पनि मलाई लाग्दैन कि उहाँले छोड्नु छ भन्ने चिज एउटा सम्बन्ध भन्ने चिज एउटा लेखेर रिजाइन दिँदैमा या एउटा ल छोडिदिएँ भनेर छोडिने चिज हुँदैन होइन यो एउटा जन्माइसकेपछि काहीँ कुनै पनि संस्थाको एउटा भाउ सराव भइन्छ या ठुलो अभिभावक भइन्छ त्यो अभिभावकले कहिले पनि छोड्न मिल्दैन ऊ जब छोड्ने भनेको जब माथिको बाटो हुन्छ जब आफ्नो साहसले नै छोड्छ तब मात्रै छोड्ने चिज हो होइन अब डिबेट भन्ने चिजहरू मान्छे सधैँ एउटै किसिमको भावनाबाट बग्दैन होइन समय सापेक्ष हमेसा परिवर्तन हुन्छन् त्यो परिवर्तन अनुसारले कहिले कता समय दिनुपर्ने कहिले कुन विचारले चाहिँ ओतप्रोत गराउने ती चिजहरू सबैसँग हुन्छ तर हृदय जो हुन्छ जो मन मस्तिष्कको पटल जसलाई थामेर बसेको हुन्छ त्यो हृदयले कहिले पनि त्यसलाई चेन्ज गरेको हुँदैन बाह्य रूपमा चेन्ज गरेको र हामी कहिले चेन्ज भएका जस्तो पनि लाग्दैन र सायद भएको भए सायद यो वान टेबलमा हामी बसेका पनि हुन्थेन र हाम्रो उद्देश्य पनि एउटै हो चाहे हामी कुनै माध्यमबाट कतै अर्को इन्स्टिट्युसनमा जोडिएर अर्को अर्गनाइजेसनमा जोडिएर केही गरे पनि गर्ने भनेको हामी भान्सीहरूको लागि नै हो नेपाली कुनैको लागि मात्रै कुनैको लागि नै हो त्यसो भएर हामी कहाँ छौँ र के छौँ भन्दा पनि हामी के गर्दैछौँ त भन्ने चिजमा मुख्य ध्येय छ त्यसैले नै हामीलाई हमेसा जता भए पनि जे भए पनि हामीलाई एक टेबलमा ल्याउने एउटा डिस्कसनको बाटोमा राख्ने एकअर्कालाई माया गर्ने बाटाहरू पनि दिएको हुन्छ भनेको तपाईँहरू एकै ठाउँ नहुनुको कारण पछाडि प्रेसिडेन्टको लडाइँ भन्ने त होइन नि सर खै कदापि होइन मैले नारायणजी मैले आफै छोडेँ हामी दुईजनाले मैले एउटा चिज क्लियर गरिदिन्छु हामी दुईजनाले फेडरेसन जन्माउँदाखेरि फर्स्ट प्रेमलाल तामाङलाई हामीले प्रेसिडेन्ट दियौँ हामी मोनिटर बस्छौँ भनेर हामी दुईजना सल्लाह गरेपछि बल्ल प्रेम सरलाई भेटेको थियो आज प्रेम सरलाई पनि हामी टेबल गर्छौँ होइन त्यसपछि मोहन सरले पनि भन्नु होइन बुढो मान्छे दाइ त तपाईँ नार्नुपर्छ भने चाहिँ मोहन सेपबाट आयो त्यहाँ प्रेम सरले पनि भन्नु होइन अझै म त्यो बाटोमा छैन तपाईँहरूबाट गर्नुहोस् म तपाईँहरूलाई सपोर्ट गर्छु तलबाट मैले के गर्नुपर्छ मलाई एउटा वे पनि सिकाउँदै पनि जानुहोस् भन्ने चिज उहाँको एउटा ठुलो साथी हामी नारायण सर र मैले प्रेम सरलाई नै हामीले योङलाई दिनुपर्छ योङबाट हामी परिचालित हुनुपर्छ हामीले एउटा मेन्टर भएर मात्रै बस्छौँ भन्ने चिज मैले सन्देश हामीले दुईजना अरू इन्स्टिट्युसन अरू अर्गनाइजेसनलाई पनि दिन खोजेका थियौँ त्यो उहाँहरूको अहोभाग्यले भनौँ उहाँको एउटा ठुलो मनले चाहिँ त्यसको जति पनि जज अब जज जे हो म माथि थोपरियो र मलाई चाहिँ एउटा
राम्रो उहाँहरूसँग उहाँहरूलाई साथमा लिएर हिँड्ने बाटो मैले पाएँ त्यसको लागि म एउटा भाग्यमानी पनि छु र केही गर्न सकेको छैन होला कहिले कहिले टुटावहरू हुन्छन् होला त्यसका तिनी पीडा र एउटा सोसाइटीलाई दिएका तिनीको बिछोडका पीडाहरूको चाहिँ त्यसको श्रेय पनि मैले लिन चाहन्छु। नारायणजी त्यो यहाँहरू बिच अहिले एउटै संस्थामा हुन त तपाईँहरू आज एउटा टेबलमा हुनुहुन्छ होइन यसको पछाडिको फ्याक्टरले पनि के देखाउँछ भन्दा तपाईँहरू कति क्लोज हुनुहुन्छ होइन तपाईँहरू कति हार्दिकता हुनुहुन्छ तपाईँहरूमा एउटा साथीत्वको नाता पनि उति नै बलियो देखिरहेको छु मैले जति पनि कन्भर्सेसन मैले तपाईँलाई नजिकबाट देखेको छु होइन सिन्स लङ टाइम होइन र यसमा विशेष गरी आजको यो गोलमेच होइन यो सबै साथीहरू बिच होइन यो भौतिक दूरी कायम राख्दै आफूलाई सुरक्षित राख्दै यो एउटा जमघटको माहौल मिलाउनु हुने फेरि पनि यति हँसिलो अनुहार होइन मोहनजीलाई धेरै धेरै धन्यवाद यो आज हामी यसरी बहस गर्न पाइरहेका छौँ। नारायणजी जुङ्गाको लडाइँ थियो या प्रेसिडेन्टको लडाइँ थियो कि थिएन सेफ तपाईँ नहुनुमा नहट्नुमा सेफ अब यस छोटोमा है सेफ होइन सुरुमै सरले भनिसक्नुभयो हामीले चाहिँ प्रेसिडेन्ट म बस्ने अथवा भाइस प्रेसिडेन्ट बस्ने भन्ने कुरा हाम्रो त छँदा पनि थिएन हामीले चाहिँ यङलाई दिने भन्ने कुरा नै हामीले चाहिँ कुरा गरेको हो र अब त्यसपछि लास्टमा पर्दै जाँदा त अझ मेरो त त्यो प्रेसिडेन्ट खास पोजिसन पनि त्यतिखेर त क्लियर थिएन म अर्कैमा थिएँ रियल कुरा गर्दाखेरि चाहिँ पछि अब उहाँले नै राख्नुभयो होइन हुनैपर्छ भन्ने कुरा चाहिँ उहाँले चाहिँ राख्नुभयो। अब युएसमा चाहिँ यस्तो छ कि यो सेफहरूको जुन संस्थाहरू चाहिँ जस्तै हामी चाहिँ यो छ एउटा एक्स फ्याक्टर संस्था हो कुनै पनि माध्यममा कुनै पनि ठाउँमा हामी जान सकिन्छ एउटा सबै सेफहरू चाहिँ एउटै होटलमा काम गर्नुपर्छ भन्ने जरुरी पनि छैन भने जस्तै सबै सेफहरू चाहिँ एउटै संस्थामा चाहिँ आबद्धित भएर बस्नुपर्छ भन्ने पनि थिएन र हाम्रै चाहिँ एउटा सहमतिमा चाहिँ के थियो भन्दाखेरि हामीले चाहिँ कसरी इन्टरनेसनल मार्केटमा हामीले चाहिँ टाइअप गर्ने त अब म अलिकति धेरै वर्ष बाहिर बसेको एउटा नाताले पनि सरहरूले नै मलाई एउटा जिज्ञासाको रूपमा चाहिँ राख्नुभएको थियो सर कतै वर्ष हामीले टाइअप गर्न सकिन्छ मैले एउटा के खोजेँ भने कि बेस्ट अफ ग्यास्ट्रोनोमीले चाहिँ मैले थाहा पाएँ अब यो उहाँकै प्रस्ताव थियो लक्ष्मणजीकै प्रस्ताव थियो हाम्रै जिएनसिएफकै नै एउटा प्रस्ताव थियो र कसैले चाहिँ हामीले चाहिँ जिएनसिएफलाई चाहिँ अब ग्लोबलाइजेसनमा चाहिँ इन्टरनेसनली रूपमा हामीले पुर्याउन सकिन्छ भन्ने चाहिँ अब सबै सिनियर सेफहरूको चाहिँ माध्यम थियो र मैले त्यो ठाउँसम्म मैले पुग्ने माध्यम मैले पाएँ र अब जोड्ने मौका पनि मिल्दैछ र आज सबैभन्दा बढी सदस्य पनि फेडरेसनकै साथीहरू बढी सदस्य छन् जस्तो लाग्छ तपाईँहरूको तथ्याङ्क के छ सेफ? धेरै नै छ किन भन्दाखेरि तपाईँको हुन त यहाँ अझै पनि नेपालमा फेडरेसन भनेको के हो कसैलाई पनि अझै 90% मान्छे 100%मा तपाईँको 60%लाई थाहा छ फेडरेसन भनेको महासङ्घ हो भनेर अब अझै पनि सेफ एसोसिएसन चाहिँ सबैभन्दा ठुलो संस्था हो भन्ने चाहिँ अझ पनि धारणा छ। एउटा नेपालीमा पनि सङ्घ र महासङ्घ भनेको के हो फरक छुट्याउन नसक्ने हाम्रै नेपाली समाजमा हामी सेफहरू नै छौँ भनिसकेपछि अब यो संस्थाहरूले आगामी दिनमा अझै पनि राम्रो भन्न अब भर्खरै हाम्रो खाना जुन चाहिँ एउटा नेपाली रैथाने खानाको खोज अभियन्ता हुनुहुन्छ उहाँले चाहिँ जति खाना उहाँले चाहिँ खोज गरेर ल्याउनु भएको छ उहाँले पनि यो संस्थाहरूलाई चाहिँ धेरै नै अग्रपन्थीमा पुर्याउनुहुन्छ र मैले पनि अथवा म लगायत भन्नु अब यो संस्थामा ग्यास्ट्रोनोमीमा जोडिने सम्पूर्ण सबै साथीहरू अथवा मभन्दा सिनियर साथीहरू सेफहरू पनि हुनुहुन्छ मभन्दा जुनियर पनि हुनुहुन्छ उहाँहरूले पनि के एउटा सपोर्ट गर्नुहुन्छ भन्ने मलाई आशा छ भनेदेखि ग्लोबल नेपाली सेफ फेडरेसनलाई कसरी अन्तर्राष्ट्रियकरणमा चाहिँ हामीले खानाको प्रवर्धन गर्न सकिन्छ भन्ने कुरामा चाहिँ ग्यास्ट्रोनोमीको सम्पूर्ण टिमले चाहिँ सहयोग गर्नेछ म लगायत भन्ने चाहिँ मलाई धेरै आशा छ। म हाम्रो प्रेसिडेन्टलाई सोध्छु प्रेसिडेन्ट अघि उहाँले जुन कुरा भन्नुभयो म फेडरेसनमा रहिनँ या प्रत्यक्ष त्यसमा कुनै एउटा पदीय रेस्पोन्सिबिलिटीमा रहेन तर पनि मैले फेडरेसनलाई इन्टरनेसनल कम्युनिटीमा र टोटल फ्रेटर्निटीलाई इन्टरनेसनल कम्युनिटीमा लिएर जाने कुरामा मैले एउटा आफ्नो प्रयास गरेको हो बेस्ट अफ ग्यास्ट्रोनोमी एउटा माध्यम हो तपाईँलाई त्यो लाग्छ? अभियसली त्यसमा चाहिँ केही दुविधा पनि छैन होइन एउटा फ्याक्ट के छ भने बेस्ट अफ ग्यास्ट्रोनोमीले आफैलाई अहिलेसम्म के हो त भन्ने चिज उहाँहरू पनि अझै पनि अन्यमा हुनुहुन्छ किनभने कैयौँ रुल्स र लमा अझै बाहिर आएको छैन होइन त्यसले गर्दाखेरि कहीँ कन्फ्लिक्ट त छन् तर उहाँको प्रयास जो बेस्ट अफ ग्यास्ट्रोनोमीको भाइस
प्रेसिडेन्ट भइसकेपछि ल फेडरेसनलाई पनि जोडौँ भन्ने पहलहरू इभन हाम्रै अस्ट्रेलिया च्याप्टर महेशराज ढकालजीको पनि ल उहाँ पहिलो अध्यक्ष हुने बेलामा पनि उहाँले सोध्नु भएको थियो यसलाई चाहिँ कसरी के गर्न सकिन्छ सेफ के भनेर फर्स्ट बेस्ट अफ गेस्ट पनि न्यू अर्गनाइजेसन हो, पहिला बुझ्नुपर्छ त्यसपछि विचार गरौँला भन्ने कुरो थियो। अहिले यसमा जोडिँदै आउँदाखेरि अहिले फ्याक्टर जो बाहिर आइरहेका छन् जस्तै कुरोहरू जो चर्चामा छ मेडल हो कि या संस्था हो कि या के हो भने यिनी चिजलाई चाहिँ पहिला हामीले पार लगाउनु पर्ने छ। अभियसली त्यसमा कुनै दुविधा छैन कि हाम्रो नारायण सरले इभन हाम्रै संस्थापक हुनुहुन्छ र हाम्रै माया अहिले माया दिइरहनु छ र उहाँको एउटा पहल आज पनि एउटै टेबल नै ल यसलाई कसरी लिएर जान सकिन्छ त सही जाउँ, यसमा के गर्न सकिन्छ, हामीले यहाँबाट गर्ने पहलहरू के हुन्छन् भन्ने एउटा छलफलको विषय छ। पहिलो चिज उहाँले पनि आफैलाई बेस्ट अफ गेस्ट्रोनोमी के हो त र यसले नेपाली कुलिनरीलाई के कति योगदान दिन सक्छ र त्यसमा भएका मेम्बरसिपका कुराहरू र त्यो मेडलका कुराहरू चाहिँ केही प्रस्ट्याउनलाई सायद उहाँहरूको केही समय लाग्ने छ होला, त्यसमा पनि हामीले वेट गरेका छौँ र त्यो भोलिको दिनमा एज सम्पूर्ण क्लियर भयो भने हामी पनि टुगेदरनेस भएर जान सक्छौँ। नारायणजी अब यस्तो हो, हामीले कसैलाई चाहिँ बाध्यात्मक बनाउँदैनौँ, यो हुनै पर्छ भन्ने चाहिँ जरुरी छैन है। अब किन भन्दाखेरि एज अ ग्यास्ट्रोनोमीमा हामी चाहिँ एउटा टिमबद्ध ग्रुप भइसकेपछि अब नेपाली खानालाई चाहिँ कसरी अथवा एउटा संस्थालाई चाहिँ ग्लोबल नेपाली सेफ संस्थालाई चाहिँ कसरी चाहिँ अन्तर्राष्ट्रियकरणमा चाहिँ अथवा खानालाई कसरी अन्तर्राष्ट्रियकरणमा हामी लाने र यो जिएनसिएफ पनि रहेछ भन्ने चाहिँ अन्तर्राष्ट्रिय मञ्चमा कसरी चाहिँ थाहा पाउनु चिनाउन सकिन्छ भने चाहिँ लागि पर्ने हामीले गरेको हो। अब यस्तै गर्नुपर्छ यस्तो हुनुपर्छ भन्ने कुरा यसमा कुनै टाइम यसमा जस्तो नारायणजी किन जिएनसिएफको मात्र किन एसोसिएसन होइन के अरे क्यान पनि छ होइन, सेफ एसोसिएसन नेपाल पनि छ, अर्को त्यो फोरम भन्ने पनि हामीले सुनिरहेको छौँ अहिले तपाईँको चाहिँ ग्लोबल नेभिज फोरमको कुरा पनि आइरहेको छ होइन, विभिन्न सङ्घ संस्थाहरू छ। फेडरेसनमा बढी केन्द्रित किनभने फ्रेटर्निटी त त्यो पनि हो नि। यस्तो फेडरेसन मात्रै होइन कि अब यो ग्यास्ट्रोनोमीले त फेडरेसनदेखि लिएर एसोसिएसन हामी पनि जान्छौँ। एसोसिएसनमा जानु भएको छ, के कुरा भएको छ? यो लकडाउनले गर्दाखेरि हामी जान पाएको छैन, कुरा गर्न ठुलो समस्या त होइन। यो लकडाउनमा खासै राम्रो चाहिँ हामीले चाहिँ कुरा गरेको पनि छैनौँ होइन। अब यो के उनीहरू इच्छुक छैन? अब यसलाई हामीले कसरी चाहिँ सम्झिने भन्दाखेरि सायद हामीले नै उहाँहरूलाई चाहिँ कोलाबोरेसन नगरेको हो कि अथवा किन नगर्नुपर्ने कारण? नगर्नुपर्ने कारण भनेको मतलब एउटा सेफ एसोसिएसनले एउटा लकडाउनको बेलामा हामी सहयोग गर्छौँ भनेर हामीले चाहिँ मेसेज गर्दाखेरि पनि हामीसँग चाहिँ बजेट छैन भन्ने चाहिँ उहाँले चाहिँ धारणा निकाल्नु भयो। संस्थागत एउटा संस्थागत हिसाबमा चाहिँ उहाँले चाहिँ हामीसँग बजेट नभएको कारणले चाहिँ हामीले गर्न सकेन भनेदेखि 25 वर्षको संस्था के चलाउनुहुन्छ, छोडिदिनुहोस् न राजीनामा, हामी यहाँ चलाउँछौँ, त्यति चाहिँ हिम्मत छ हामीमा, यति चाहिँ भन्न चाहन्छु। होइन भनेदेखि त्यो यो कुरा चाहिँ तपाईँहरूले चाहिँ उहाँले चाहिँ गर्नु पर्थ्यो। नारायणजी, लक्ष्मणजी, प्रेमजी, त्यसै गरी मासुजी यहीँ हुनुहुन्छ होइन। यो हामी हातमा हात राखेर बाँकी साथीहरूलाई के सन्देश दिउँ भन्दाखेरि चाहिँ फेरि पनि हामी एक छौँ, सिङ्गो फ्रेटर्निटीको लागि हामी एक छौँ। यो एकताबद्धको एउटा कम्तीमा एउटा सूत्र एउटा सन्देश चाहिँ यो फोरमबाट, किनभने कहीँ न कहीँ नारायणजी बेग्लै हो कि या तपाईँको चाहिँ लक्ष्मणजी बेग्लै हो कि या टिम कहीँ न कहीँ भित्र कहीँ अलिक खटपट छ कि भन्ने चिजहरू आइराखेको बेला एउटा बाँकी हाम्रो जति पनि श्रोता दर्शकले हेर्न खोजिराखेको चाहिँ तपाईँहरू एक हुनुहुन्छ भन्ने सन्देश दिन एउटा ऐक्यबद्धता भनौँ होइन। मोहनजी के भन्नुहुन्छ? एकदम सही छ, सरले भन्नुभएको कुरा सही हो। यसमा यो ग्लोबल नेप्ली सेफ फेडरेसनको श्रेय नै नारायण सर हो। हाम्रो अध्यक्षज्यू ले उता पोखराबाट आइसकेपछि एउटा खोलौँ, एउटा राष्ट्रिय संस्था चाहिँ बनाउँ भनेर जब लाग्नुभयो, यसको भेट गराउने श्रेय नै नारायण सर हो। र हामी फेसबुकतिर भेटघाट त भएको, तर 1 घन्टाको बिचमा हामीले अध्यक्षज्यूलाई, अहिले अध्यक्ष हुनुभयो त्यो बेलामा अब लक्ष्मण सर भन्नु पऱ्यो, उहाँलाई भेटेर हामीले कुरा गऱ्यौँ र प्रेम सरलाई नि बोलाइसकेपछि हामी पहिलो मिटिङमा 4 जना मात्र भयौँ। त्यसपछि दोस्रो मिटिङ हामीले प्रकाश कटुवाल सेफलाई भेटघाट भइसकेपछि हामीले खेम बराल लगायतका साथीहरूलाई भेटघाट गऱ्यौँ र यो संस्था त्यो बेलामा जन्मियो र रजिस्टर अलि अगाडि भए पनि हामीले प्यान आउने बेलालाई जुन प्यान हामीले लियौँ त्यसलाई हामीले रजिस्टर भएको मान्छौँ र 2074 आश्विन 29 गते हामी आधिकारिक
रजिस्टर भएर जब गयौँ र यो संस्था हामीले तीव्र गतिमा अगाडि बढायौँ र अहिले नेपालमा हामीले सबै प्रदेशहरूमा र 17-18वटा भन्दा बढी जिल्लामा यो संस्था हामीले इस्टाब्लिस गरिसकेका छौँ। यसको श्रेय भनेको हाम्रो सिङ्गो जिएन सेफको केन्द्रीय टिम नै हो, जसमा हामीले धेरै जस्तो यङ सेफहरूलाई नै प्रशय दिएका छौँ। र यी भनिहाल्नुभयो दुईजना सेफहरूले हामी नबस्ने जहाँ पनि बुढा अहिले यङको कुरा आइरहेको छ, यङ सेफको कुरा आएको छ। हामी त उमेरले अलिकता मेरो त अब आदरणीय दाई नै हुनुहुन्छ, दुईजनै दाई हो। उमेरले म भर्खर अब त्यो बेलामा 35 थिएँ, अहिले 2 वर्ष बढेर 37 भएँ। म यङै थिएँ त्यो बेलामा। अनि फेरि अब भाइ सेफ भन्नुपर्छ, अब हाम्रो प्रेम सर पनि अब अलिकति सानै उमेरमा हुनुहुन्थ्यो र त्यसपछि हामी दुईटालाई ल हाँक्नुहोस् तपाईँहरू अगाडि बढ्नुहोस् भनेपछि हामीले भन्यो होइन यो बगर गोरुले दाउँदाखेरि त्यो गाउँमा हामीले बारी दाउँदाखेरि बगर गोरु चाहिँ कहिले छेउ कहिले भित्ता गरेको देखिन्छ। अब अलिकति बुढै गोरुले जोत्नुपर्छ भनेपछि तपाईँहरू अलिकति लिजेन्ड साथीहरूले नि एकपटक लागि सधैँलाई एकपटकलाई अब त हाम्रो पालो हो। लक्ष्मणजीलाई यो क्वेसन राख्छु। लक्ष्मणजी, यो कार्यकाल पछाडि अध्यक्षमा तपाईँको लडाइँ हुन्छ कि हुँदैन? मैले कहिले पनि भनेन, मैले पहिले पनि भनिसकेको थिएँ मोहन सरलाई, प्रेम सरलाई, नारायण सरलाई, मलाई छिटै विदाय गरेर म कमसेकम मेन्टर भएर बस्छु बरु होइन, तर मलाई अध्यक्ष चाहिँदैन। किन भन्दाखेरि अध्यक्षले मैले त्यो मेरो कहिले आफ्ना आश्रम परिवारलाई नदिएका कामहरू एकदम त्यो पनि हुन्छन् र त्यो चाहिँ अर्कालाई हस्तान्तरण गरिसकेपछि एउटा आफूलाई हल्का महसुस र एउटा ट्रान्सफर्म पनि भयो। हामी जहिले पनि एउटा कुर्सीमा लिलुप्त भएर बस्ने हाम्रो जो नेपाली संस्कार छ त्यसलाई एउटा चिरेर पनि जाउँ। हामी एउटा उदाहरणीय पनि आफैले उदाहरणीय नगरेर मैले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने भन्ने शब्दलाई र सेफ फर सेफ भन्ने जो हाम्रो मोटोहरू छन् होइन, अर्काको क्रिटिसाइज नगरौँ हामी भन्ने हाम्रा जो मोटोहरू छन् त्यसलाई चाहिँ मेरो कहिले पनि दाबी हुँदैन। म पहिला पनि दाबीमा थिइनँ र अब पनि दाबीमा हुँदैन। नारायणजी, हजुर सर, तपाईँ बाहिर भए पनि भित्रै भए पनि तपाईँको पूर्ण समर्थन यो सहकार्य खास गरी टोटली फ्रेटर्निटीलाई एउटा नेक्स्ट लेभलमा लिएर जाने कुरामा, चाहे बेस्ट अफ ग्यास्ट्रोनोमी होस् होइन, या परिष्कृत बेस्ट अफ ग्यास्ट्रोनोमी होस् होइन, या अन्य विभिन्न फोरम होस्, तपाईँ इन्डस्ट्रीको एउटा मुख्य हिस्सा हो, त्यही रहिरहनु हुनेछ, हामी यसरी बुझौँ। खास त हजुरले क्वेसनमै एन्सर दिइदिनु भयो। अब मैले के भन्ने कुरा नै ऊ भयो। अब सेफ भइसकेपछि भनौँ न, अब यही लाइनमा चाहिँ लागि पर्ने भइसकेपछि कुनै पनि संस्था होस् हामीले चाहिँ सबैले चाहिँ रेस्पेक्टली जानुपर्छ। तर रेस्पेक्टली जाने भन्दैमा भन्नु अब कुन संस्थाले चाहिँ हामीले चाहिँ कसरी चाहिँ बिहेभ गर्छ त्यसमा चाहिँ भर पर्छ। जस्तै कि अब आफूले म मात्रै गर्छु भनेर चाहिँ जाने अनि अरूले चाहिँ नकार्ने गर्दाखेरि चाहिँ अलिकति दुविधा पर्न आउँछ। र अब सम्भवतः सबै चाहे एसोसिएसन होस् चाहे अरू कुनै पनि संस्था फेरि भोलि पनि नेपालमा जन्मिन्छन् पनि। के सुरु गर्दै हुनुहुन्छ क्या तपाईँ? होइन, नयाँ संस्था नआउला भन्ने छैन कि जब कि हामी चाहिँ न्यू जेनेरेसनको वेमा पुगिन्छ त्यतिखेर चाहिँ माइन्ड डाइभर्सिटी भइसकेपछि कुनै न कुनै विषयमा चाहिँ जब ग्यास्ट्रोनोमी अब अहिले आयो भोलिको दिनमा फेरि त्यस्तै अर्को कुनै अवधारणाहरू चाहिँ नआउन सक्दैन चाहिँ भन्न सकिँदैन। र जो आउनु स्वागत योग्य नै हो, आउनु स्वागत योग्य नै हो र हामीले उहाँहरूलाई पनि हामी चाहिँ स्वागत गर्न सकिन्छ। र यो लाइनमा भइसकेपछि कुनै पनि सङ्घ संस्थालाई चाहिँ अब नेपालीकरण गर्ने, खानालाई नेपालीकरण गर्ने अथवा अन्तर्राष्ट्रियकरण गर्ने खण्डमा चाहिँ सम्झिएको खण्डमा म त्यो ठाउँमा चाहिँ उपस्थित